Hello guys, welcome back to my channel. Today we are making chocolate chip muffins. I'll show you the recipe for that. Okay, so इसमें अन्य रेसिपी चाहिए चार चमचा चार ठुले चमचा मैदा तेज पची इफ द चॉकलेट का क्वालिटी राम बच्चा बने चाहिए सानो स्पून एक चमचा अन्य बटर अराउंड 50 ग्राम्स दुई टा अंडा इच आइसिंग सुगर तीन ठुले चमचा अन्य ये चाहिए बेकिंग पाउडर हो ये चाहिए अब एक स्पून जाते आलने ठुले चमचा एक स्पून जाते आलने उनसा अन्य चॉको चिप्स से आपने हिसाब ले आलने तेज पची वैनिला सिरप तो ये चाहिए इसको बिरको का ठेके आदि बिरको आले ने उनसा इसलिए जब हम सब ये वाला बोल में आले रहा तो इसलिए फिट नहीं तो ये मतलब लगते हाउस गाइस अब चाहिँ हामी यो सबै फिट्ने तर यो फिट्नको लागि चाहिँ सबै सँगै राखेर फिट्नु हुँदैन यसलाई चाहिँ यसको वे छ त्यसैले म तपाईलाई देखाउँछु यो कसरी फिट्ने भनेर हेर्नुस् सो फर्स्ट मा चाहिँ हामीले अण्डा हाल्ने यसमा दुईटा अण्डा वन टू यो अण्डा सँगै चाहिँ हामीले आइसिंग सुगर फिट्ने फर्स्ट में से ये दूसरा वाला समय फिट नहीं फर्स्ट में है अब जो ये फिट ही सके पहले से उसमें बटर डालने बटर लाइजर पहले अलग से उसमें बस ये बटर चॉकलेट पाउडर हमें इसमें मैदा हमें तो ये मैदा जब मजा वाले फिटे बटे ये मैदा हमें जब भी राम लोग फिटे उत्ती राम लोग हमसे मफिन्स फिर इतना मिसाउने चमचाले इसलिए जो जत्ती फिटी उत्ती राम रो इसलिए राम ना सम फिटी हो बने से यो मॉफिंस है मजा वाले फुल नहीं होने से नोट रह बने अली सार सारो टाइप का होने से तो इसलिए फिर जाजे मजा वाले फिटना होने से यो चाहिँ खास अगाडि हाल्ने हो तर पछाडि हाल्ने केही फरक चाहिँ पर्दैन मिस अब चाहिँ चोको चिप्स हाल्ने यसमा मलाई अहिले अलिअलि मात्रै हाल्ने सबैले हाल्ने रेडी भयो बेस रेडी भयो अब यसलाई चाहिँ हामी त्यो मफिन्सको भाँडामा हाल्छु र यदि तपाईँहरूसँग त्यो फिट्नलाई मसिन छैन भने यु क्यान युज अल्सो दिस है विस भन्छ यसलाई चाहिँ यसले फिटे पनि हुन्छ सो अब लेट्स पोर द यसलाई चाहिँ अब हामी त्यसमा राख्ने यो भाँडामा चाहिँ साइड साइडमा चाहिँ तेल हाल्नुपर्छ फर्स्टमा स्मेल राम्रो आइरहेछ अहिले चक्लेट र भेनिलाको त्यो फ्लेभर भेनिला चाहिँ एकदम इम्पोर्टेन्ट हो तपाईँहरूले बेक गर्दाखेरि भेनिला चाहिँ कुनै हालत पनि बिर्सिनु हुँदैन भेनिला सिरप अथवा पाउडर सबैभन्दा राम्रो चाहिँ यसलाई चाहिँ एउटा केचअप टाइपको तुम्बा हुन्छ नि त्यो प्लास्टिकको तुम्बा हुन्छ त्यसमा हाल्ने पहिला बेस्टलाई त्यसपछि यसरी निचारेर हाल्दा झन् राम्रो हुन्छ तर विडन हेल्प द्याट सो जे छ त्यो एउटा काम चलाइरहेको अहिले अब यसको माथि चाहिँ चक्लेट चिप्सहरू अलिअलि टप गरिदिनु यो भयो अब यसलाई चाहिँ हामीले अब यो ओभनमा हाल्ने
यो ओभन में हाल्नु भन्दा अगाडि चाहिँ हामीले यो माथिको यो डिग्री चाहिँ यसलाई चाहिँ 175 मा राख्ने अनि यसलाई चाहिँ अप एन्ड डाउन बोथ गर्ने अनि यसलाई चाहिँ हामीले खास अराउन्ड 15 मिनट्स बेक गर्ने हो तर हामीले अलरेडी पहिला नै यसलाई प्री हिट गर्नुपर्छ ओभनलाई हाल्नुभन्दा अगाडि नै 5-10 मिनट अगाडि नै यसलाई हिट गरिराख्नुपर्छ त्यो हिट भइसकेपछि चाहिँ अब हामी ठ्याक्कै यसलाई 15 मिनट जतिमा राख्ने अनि टाइमर आफै अफ हुन्छ यो अनि त्यसपछि चाहिँ यसलाई चाहिँ हामीले यहाँ बिजा हाल्ने यो तातो आइरहेछ अहिले यो तातो हुनुपर्छ अब यहाँ बिजा हाल्ने सो द टाइम इज सेट फर 15 मिनट्स ओके केक इज रेडी केक रेडी भयो कस्तो भएछ त हाम्रो मफिन लेट्स सी अब चाहिँ ओके गाइज अब चाहिँ हामी यो मफिनलाई निकालेर ट्राई गरौँ अनि लेट्स सी कस्तो भएछ अब हेरौँ है त यहाँ चेक गर्नु पऱ्यो मफिनमा सो मफिनलाई चेक गर्नलाई चाहिँ यो पहिला यसरी बिचबाट यसरी बिस्तारै घुसाउने अनि तलसँग घुसाएर फेरि निकाल्ने अनि हेर्ने इफ इट्स ड्राई देन इट्स कुक्ड अब हामी यसलाई खाएर हेरौँ है त कस्तो भएछ अब यसलाई हामी खाएर हेरौँ लेट्स गो ओके गाइज अब हाम्रो मफिन चाखेर हेरौँ ल चेन्ज सकौँ सकौँ हामीले बनाएको मफिन यस्तो हुनुपर्छ ड्राई हुनुपर्छ भित्र चाहिँ लाइक नगिलिगिलो हुनुहुन्छ मिठो गुड जब अब अनेस्टली रिभ्यू दिनु पऱ्यो नि के छैन अब यस्तो हेर्दै त सबै खाइदिन्छ पहिला ब्याङ्ककतिर यस्तो केक खान जान्थ्यो टेस्ट चाहिँ अब त्यस्तै त्यस्तै आएछ अब मैले 10 दिनु पर्दाखेरि द्याट्स क्वाइट गुड गुड अब चाहिँ हाम्रो गाइज है अब यति नै आजलाई हाम्रो अब नेक्स्ट ब्लग चाहिँ हामीलाई सब्सक्राइब गर्नु होला इफ यु लाइक दिस भिडियो अनि हाम्रो नेक्स्ट ब्लग चाहिँ चक्लेट केक पनि हुनसक्छ अथवा चिकन सिजलर पनि हुनसक्छ सो प्लिज सब्सक्राइब एन्ड लाइक द भिडियो लाइक लाइक एन्ड सब्सक्राइब